अभियान प्रति लक्षित भ्रामक गतिविधि र अफवाहका कारण जनस्तरमा अविश्वास बढेकाले त्यस्ता गतिविधि र कार्यमा विरुद्ध आवश्यक कारबाही गर्दै जनस्तरमा सकारात्मक सन्देश प्रवाहका लागि प्रेस विज्ञप्ति पत्रकार सम्मेलन लगायतका कार्यक्रमहरू तत्कालै गर्नुपर्ने नम्बर 6 सदस्यहरूले सहकारी संस्थामा रहेको बचत सुरक्षाका लागि सहकारी ऐन 2074 को दफा 79 र नियमावली 2075 मा व्यवस्था भए बमोजिम सहकारी संस्थाबाट ऋण लिई नतिर्ने मनसाय भएका ऋणीहरूको एकाघर सबल परिवारको चलअचल सम्पत्ति रोक्का राख्न पाउने व्यवस्था तत्काल कार्यान्वयन गर्न गराउन सम्बन्धित निकायलाई निर्देशन दिनुपर्ने नम्बर 7 सहकारी क्षेत्रलाई दिगो मर्यादित सुशासित बनाउन सहकारी संघ संस्थाहरूको प्रभावकारी अनुगमनका लागि दोस्रो तहको संस्था सेकेन्ड टायर इन्स्टिट्युसन तत्काल स्थापना हुनुपर्ने नम्बर 8 स्थानीय तहदेखि केन्द्रीय तहसम्म वित्तीय सहकारी संस्थाहरूको दर्ता कार्यक्षेत्र विस्तार र सेवा केन्द्र स्वीकृतिका स्वीकृतिमा तत्कालै त्यसलाई चाहिँ रोक लगाउनु पर्ने नम्बर 9 सहकारीको दिगोपनका लागि सहकारी अभियान सँगको समन्वयमा छुट सुविधा र प्रोत्साहन सहितको एकीकरण प्याकेज कार्यक्रम तत्काल घोषणा गर्नुपर्ने र सोको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने नम्बर 10 विद्यमान असहज परिस्थितिका कारण कर चुक्ता गर्न बाँकी रहेका सहकारी संस्थाहरूका लागि 2080 असार मसान्तसम्म म्याद थप गर्ने व्यवस्था तत्काल मिलाउनु पर्ने नम्बर 11 विषम परिस्थितिका कारण कार्यालय सुचारू गर्न समस्या परेका केही सहकारी संघ संस्था सञ्चालनका लागि वातावरण बनाउन कम्तीमा 2 वर्षको कुलिङ पिरियड घोषणा गरिनुपर्ने